म जोडिएको जुनसुकै फाइल पनि छिटोभन्दा छिटो गरियोस्, खोल्नुहोस् मबाट नै अथवा म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। मेरो सम्पत्ति शुद्धिकरण छिटोभन्दा छिटो गर्नुहोस् भनेर प्रचण्डले रोस्टेबाट भनेका छन् र राजेन्द्र लिङ्गदेनले पनि मेरो पनि सम्पत्ति शुद्धिकरण छिटो हुनुहोस् र म जोडिएको फाइल कुनै भ्रष्टाचार गरेको फाइलहरू छ भने छिटोभन्दा छिटो खोलिदिनु सरकार भनिरहेका छन्। तर सरकार किन डराइरहेको छ? किन अहिलेसम्म कसैको सिरप अहिलेसम्म हेरेको भनेको रवि लामिछाने बाहेक अरू कसैको हेर्न सकेको छैन? किन होला? कि आफै भ्रष्टाचार र आफै चोर भएपछि अरूको फाइल खोल्न डराएको हो कि? र सबै यसरी नै सबैको छानबिन सम्पत्ति शुद्धिकरण सबैको भइदिएको भए र छानबिन सबैको भइदिएको भए केपी शर्मा ओलीलाई किन यति धेरै आरोप आउँथ्यो होला? किन केपी शर्मा ओलीको क्यानाडाको अहिलेसम्म चलिरहेको हुन्थ्यो होला? यस्तै गरेर सबैको भिडियो र सबैका